प्रस्तुति तिमी गाउँमा आएको है। यसलाई चाहिँ जलुकोको पात पनि भन्छ, कर्कलोको पात पनि भन्छ। एकदम पानी यसमा चाहिँ एकदम मजाले बस्छ के, पानी यसमा टाँसिँदैन है। यसलाई चाहिँ यो पहिला पानीको मुहान थियो हाम्रो। हामी पहिला गाउँमा हामी तिमी जत्रो हुँदा है, यता यहाँ ल्याउनु, यहाँनिर धारो थियो होइन। अनि हामी यस्तो धारोबाट पानी खान्थ्यौँ। यहाँ यो बाटो उतै खेततिर जाने बाटो पनि हो यो होइन। अनि हामी थकै मारेर भारी बोकेर आउँदा, बाख्राहरू चराउन आउँदाखेरि के गर्न आउँदाखेरि सानो हुँदाखेरि यहाँ पानी खान्थ्यौँ। यहाँ पानी खानलाई मार दौड हुन्थ्यो, किनभने यहाँ पानी एकदम गर्मीमा चिसो हुन्थ्यो क्या, फ्रिजको जस्तो थियो। तिमी जस्तो हुँदा भने कति वर्ष अगाडि होला? 20 वर्ष अगाडि होला भनेपछि। अनि यसरी कुनै टेस्ट गरौँ है त, कस्तो लाग्यो तिमीलाई? काठमाडौँको फ्रिजको पानी खाए जस्तै लाग्थ्यो। कस्तो छ? कस्तो चिसो छ? काठमाडौँको फ्रिज जस्तो छ है, एकदम मिठो पानी। हामी ऐसेलहरू खान्थ्यौँ यहाँ, अनि यता खेतमा जान्थ्यौँ, बाख्रा चराउँथ्यौँ, यहाँ पानी खान दौडेर आउँथ्यौँ। कहिलेकाहीँ धारामा पानी बिग्रियो भने यहाँबाट लिन आउँथ्यौँ हामी। त्यस्तो हुन्थ्यो गाउँ। यस्तो कुरा थाहा पाउनुपर्छ त्यो है।